आदरणीय दर्शकवृन्द नमस्कार, म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। द वायोस से छुटकारा एल्कालाइन पानी का सहारा, पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज, कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, unbeatable price. Visit a Royal Oak store today. राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा आज पनि मार्ग बाधित छ। विभागीय पक्षबाट पहिरो सार्ने काम युद्ध स्तरमा चलिरहेको छ। बताए अनुसार अबको 2 घण्टापछि मार्ग एकतर्फ खोल्ने बताएका छन्। 29वां भारतीय नेपाली भाषा दिवसको अवसरमा सम्पूर्ण भारतीय नेपालीहरूलाई शुभकामना व्यक्त गर्दै माइपाटी थाप्सुङ गैर सरकारी संस्थाद्वारा पालन गरे संविधानको 8 अनुसूचीमा मान्यता दिलाउनुको लागि हाम्रो अग्रज पंक्ति भाषा प्रेमी साहित्यकार अराजनीतिक संगठन साथै भाषा आन्दोलनमा सक्रिय रहनुभएको सम्पूर्ण भारतीय नेपालीहरूलाई प्रति कोटि कोटि प्रणाम। आजको कार्यक्रममा थाप्सुङ परिवार पक्षबाट अध्यक्ष विकास सम्लिङ राई, उपाध्यक्ष हेमन्त राई, सहसचिव शोषण गुरुङ, कक्षाध्यक्ष मनकुमार सुब्बा अनि अन्य सदस्यहरू उपस्थित रहेका थिए। सधैँ आज यो भाषा दिवस, नेपाली भाषा मान्यता दिवसको अवसरमा साथसाथै हाम्रो जुन चाहिँ एनजिओको आज पहिलो वर्षगाठ पनि हामी आज नै मनाउन लागिरहेछौँ। आजभन्दा एक वर्ष अगाडि मात्रै इस्टाब्लिस भएको हाम्रो यो माइपाटी थाप्सुङ गैर सरकारी संस्था, यसले हामीले विभिन्न एक वर्ष अवधिमा हामी एउटा यो सामाजिक कार्यहरू गर्न हामी सफल भएछौँ। त्यसको लागि म सम्पूर्ण एनजिओका मेम्बर्सलाई एकदमै न्यानो अभिवादन, म साथै उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष हामीलाई यो एनजिओ स्टार्ट गरेपछि हामीलाई विभिन्न क्षेत्रहरूमा सहयोग पुऱ्याउनु हुने सम्पूर्ण अन्य एनजिओहरूदेखि लिएर सामाजिक कार्यकर्ताहरू, समाजसेवकहरू, उहाँलाई एकदमै हामी हृदयको अन्तस्करणबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष हामीलाई हाम्रो यो एनजिओ स्टार्ट गर्दाखेरि हामीलाई सपोर्ट गर्नुहुने नेप इन्डिया फाउन्डेसन दार्जिलिङ भयो, है हाम्रो खेती लाइफ लाइन सोसल अर्गनाइजेसन हाम्रो दाजु सुजन सुब्बा दाजु भयो, यसरी नै गोर्खा च्यारिटेबल हस्पिटलका साङ्गठनिक सचिव श्रीमान सुरेन्द्र प्रधान सर भयो। त्यसै प्रकारले हाम्रो यस एनजिओलाई को गरेको हाम्रो कामहरूलाई प्रसार प्रसारको निम्ति एउटा मिडियाको भार उहाँले मिडियाको भार सञ्चालन गरिदिने हाम्रो नमस्ते गोरु प्रधान च्यानल हाम्रो दाजु योगेश राई दाजु भयो, त्यसरी नै जेटिभीका हाम्रो महेश्वर प्रधान सर भयो, उहाँलाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँले पनि हाम्रो यो हाम्रो जुन चाहिँ एउटा हामीले सामाजिक कार्यहरू गरेथ्यौँ यस कार्यलाई उहाँले प्रसार प्रसारको निम्ति उहाँले एकदमै मिडियाको महत्त्वपूर्ण भूमिका उहाँले गरिदिनु भएको छ, निभाइदिनु भएको छ। त्यसको लागि हामी उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ जिल्ला समितिको आयोजनामा 29वां नेपाली भाषा मान्यता दिवस पालन कार्यक्रम मोरबट प्यालेस भवनमा सम्पन्न भयो। मातृभाषा हाम्रो भाषा नै हाम्रो प्राण हो, भाषा नै हाम्रो सिनारी हो,
परिचय पनि हो, पहिचान पनि हो र भाषाको संरक्षण र सम्वर्धन गर्ने कर्तव्य पनि हामी सबैको हो। यही सोच राखेर कालेबुङमा नेपाली भाषा मान्यता दिवस कार्यक्रम हामीले विगत धेरै वर्षहरूदेखि मान्दै आएका छौँ, मनाउँदै आएका छौँ अनि भाषालाई व्यापकता दिने, भाषालाई व्यवहारिक रूपमा प्रयोग गर्ने दिशामा पनि हाम्रो चेष्टा, हाम्रो कदम जारी छ। विभिन्न सङ्घ संस्थानको माध्यमबाट होस्, विद्यालयको माध्यमबाट होस्, चाहे पार्टीगत रूपमा होस्, एउटा कोसिस हामीले जहिले पनि जारी राखेका छौँ र यसचोटि हामीले गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तत्त्वावधानमा यहाँको यो मारवाड प्यालेस परिसरमा नेपाली भाषा मान्यता दिवस समारोह आज आयोजना गऱ्यौँ र यो कार्यक्रम सफल रूपमा सम्पन्न भइरहेको छ र कार्यक्रममा मुख्य अतिथिको रूपमा हाम्रो बिआर छेत्री सर, वयोवृद्ध शिक्षाविद उपस्थित हुनुहुन्छ, नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष ज्ञान सुतार सर, शिक्षक साहित्यकार योगवीर साक्य सर, शिक्षक साहित्यकार कमल रेग्मीज्यू, टिएन सुवेदीज्यू, जस्ता विशिष्ट व्यक्तित्वहरू, दिपारानी ठकुरी गुरामा जस्ता विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा डाक्टर आरबी भुजेल पर्यावरणविद उहाँको अध्यक्षतामा तथा स्थानीय सम्पूर्ण व्यक्ति सङ्घ संस्थानका प्रतिनिधिहरूलाई समेटेर, विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरूलाई समेटेर आज हामीले नेपाली भाषा मान्यता दिवस समारोह आयोजना गरेका छौँ र नेपाली भाषामाथि विमर्श गर्नको निम्ति, चर्चा परिचर्चा गर्नको निम्ति, आत्ममन्थन र आत्मचिन्तन गर्नको निम्ति आज हामी भेला भएका छौँ र हाम्रो भाषा, नेपाली भाषाप्रति हामी गर्व गरौँ, गर्वका साथ आफ्नो भाषाको प्रयोग गरौँ, आफ्नो भाषालाई सम्मान गरौँ, इज्जत गरौँ भन्ने एउटा सोच राखेर सबैमा यही सन्देश पुर्याउनको निम्ति, भाषाको व्यवहारिकतामा पनि जोड दिनको निम्ति नै आजको कार्यक्रम हामीले आयोजना गर्यौँ। 25 अगस्तको दिनलाई बलिदान दिवसको रूपमा पालन गर्दै उक्त दिन बलिदान दिवस आयोजक समितिको पहलमा कालेबुङका विभिन्न सङ्घ संस्थाको सहयोगमा रक्तदान शिविर सम्पन्न गरिने भएको अञ्जली शर्मा भुजेल, पिके प्रधान र इन्दिरा शर्माले बताएका छन्। जुन चाहिँ 25 अगस्तको बलिदान दिवस है, त्यो दिन चाहिँ हामीले दुर्गा मल्लज्यूले त उहाँको प्राण दिएर हामीलाई अहिले यो दिन सेलिब्रेट गर्ने मौका दिइरहनु भएको छ होइन। उहाँकोमा जब चोइस थियो, उहाँले आफ्नो जीवनलाई बचाउन सक्नुहुन्थ्यो, ब्रिटिसर्सहरूले पनि उहाँलाई चोइस दिएको, तिमी नमर, फाँसीमा नजाऊ, बरु तिमीले ब्रिटिस आर्मी जोइन गर, तिमीलाई हामी जिउनु दिन्छौँ भन्दाखेरि पनि उहाँले चाहिँ यो चुज गर्नुभयो कि म देशको निम्ति मर्छु तर म ब्रिटिसकोमा आर्मीमा चाहिँ वापस जोइन गर्दिनँ भनेर चाहिँ उहाँलाई फाँसी दिएको है। अनि उहाँले दिनुभएको जुन चाहिँ त्यत्रो ठुलो बलिदान छ, त्यसको निम्ति चाहिँ भारतभरिको गोर्खाहरूले 25 अगस्तको दिन चाहिँ बलिदान दिवस भनेर सेलिब्रेट गर्ने गर्छौँ है। अनि त्यही उपलक्ष्यमा चाहिँ हामीले योपालि सोचेको कि दार्जिलिङ, कालिम्पोङ, दिल्लीमा पनि भइरहेको छ होइन, बेङ्गलोरमा पनि हुनु गइरहेको छ, त्यो दिन चाहिँ हामी सबैजना मिलेर चाहिँ हाम्रो फ्रिडम फाइटर्स दुर्गा मल्लज्यू साथसाथै अरू पनि फ्रिडम फाइटर्सहरूलाई चाहिँ लिएर आफ्नो जति पनि डिफ्रेन्सेसहरू छ त्यो सबै बिर्सेर सबै एनजिओजहरू एकत्रित भएर चाहिँ त्यो दिन चाहिँ एउटा ब्लड डोनेसन क्याम्प गर्ने, अनि त्यो ब्लड डोनेसन क्याम्प चाहिँ हाम्रो स्वतन्त्र सेनानीहरूलाई चाहिँ ट्रिब्युट दिनुको निम्ति कि उहाँहरूले हाम्रो निम्ति प्राण दिनुभयो भने आज हामीले पनि ब्लड डोनेट गरेर कोही एउटा व्यक्तिको त प्राण बचाउँ न त भन्ने चाहिँ हाम्रो त्यसको हेतु चाहिँ सबै एनजिओजहरू साथमा आएको छौँ। आगामी 25 अगस्त 2021 दिन बलिदान दिवसको रूपले हरेक भारतवर्षमै मनाइरहेको छ। जब भारत स्वतन्त्र हुँदाखेरि जति सङ्ग्रामीहरूले, स्वतन्त्र सेनानीहरूले रगतको बलिदान दिएको थियो त्यसलाई स्मरण गर्दै हामी आगामी 25 तारिकको दिन कालिम्पोङमा अञ्जनी शर्माको नेतृत्वमा, उहाँको पहलमा कालिम्पोङको सबै सङ्घ संस्थाहरूलाई लिएर चाहिँ हामी ब्लड डोनेसन क्याम्प गरिरहेका छौँ र त्यो दिन एउटा महत्त्वपूर्ण दिन हो भारत देशको लागि। हाम्रा गोर्खा सहित दुर्गा मल्लले त्यही दिनै फाँसीमा चढाएको थियो र उहाँको उसलाई पनि कदर गर्दै हामीले त्यो दिन ब्लड डोनेसन गरेर उहाँलाई सम्मान दिन्छु भन्ने हामी कार्यक्रम गर्न गइरहेका छौँ। हाम्रो स्वतन्त्र सेनानीहरूले हाम्रो देशको निम्ति कति ठुलो कुर्बान बलिदान गर्नुभएको छ र त्यसमा हामीले त एउटा सानो कमसेकम रक्तदान गरेर पनि त्यो कुरालाई हामीले सबैलाई यो कुरा एउटा हाम्रो शहीदहरूले यसरी पुर्खाहरूले गरे तर हामीले पनि कमसेकम कसैको ज्यान बचाउनको लागि रक्तको कति जरुरत हुन्छ, खाँचो पर्छ र यसले गर्दाखेरि हामीले सबै जग्गाबाट हामीले रक्त दिने मतलब डोनरहरू खोज्न सक्यौँ, सबैले एकत्रित भएर गर्न सक्यौँ भने यो गर्नु नसक्ने कुरा होइन। मनी ट्रस्टले त गर्दै आएको छ,
पहिल्यैदेखि कन्टिन्यू भइरहेको छ मनी ट्रस्टबाट, तर हामी सबैले कमसेकम यो दिनमा त हामी सबै जागरूक भएर हाम्रो गोर्खाहरूको एउटा निम्ति हामीले एउटा यो दिनलाई चाहिँ हामीले रक्तदान दिवस मनाउन सक्छौँ र यो रक्त चाहिँ अब मनुष्यको जिन्दगी बचाउनको लागि बहुत जरुरी हो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बिपिटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूको लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटो भन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। मलाई कोल्ड कफ भन्ने थियो हो, मलाई यहाँको दबाईले सुट गर्यो, एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि, यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ, खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुवाइले डाक्टर केन्सिया गल स्टोन, किडनी स्टोन, युटिआई, अस्टियोआर्थराइटिस, गाउट, ट्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001154। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, एचटीएमएल, डीटीपी, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1-800-572-9851। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar then, bye. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाईफाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा, भन्नु नि। आमाको दवाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? जसले तपाईँहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो, हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल, हैथवे, सीसीएन या एनएक्सटी डिजिटल, हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार,
पहाड़ के कस्टमर से प्यार, इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात, एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। दक्षिण सिक्किम अन्तर्गत मल्ली समष्टिको त्रिपाई सुन्तलीमा बुधबार एउटा जरुरी सभा सम्पन्न भयो। सभाको अध्यक्षता मल्ली समष्टिको एसकेएम पार्टीका प्रभारी तिलक बस्नेतले गरेका थिए। सभा आयोजना गर्नुको उद्देश्य अपर पयोङदेखि त्रिपाई हुँदै सदामसम्म सडक निर्माण विषय रहेको थियो। सभामा पानीको समस्या समाधान आदिको विषयमा पनि छलफल गरिएको थियो। त्यसरी नै सभामा सम्बोधन गर्दै तिलक बस्नेतले सो सडकको निर्माण विषयमा मुख्यमन्त्री पीएस गोलेलाई अवगत गराइसकेको र मुख्यमन्त्रीबाट पनि सकारात्मक प्रतिक्रिया आएको जानकारी गराए। उनले एसकेएम सरकारले गरिरहेका जनपक्षीय कार्यहरूमाथि प्रकाश पार्दै एसकेएम पार्टी र सरकारलाई सहयोग गर्ने अनुरोध गरे। सभामा मल्लीडाँडा पयुङ जिपियुका पञ्चायत उपसभापति धनराज तामाङ, सदाम सुन्तले जिपियुका पञ्चायत सदस्यद्वय एलबी कालीकोटे र पूर्णिमाया छेत्री, दुवै जिपियुका गाउँले जनता आदिको उपस्थिति रहेको थियो। जाँदाखेरि आफ्नो सामान बोकेर घरमा ल्याउने त्यो सुविधा आजसम्म पाएको छैन र हामीहरूले के गर्यौं भन्दाखेरि मुख्यमन्त्रीलाई यो मल्ली निर्वाचन क्षेत्रको जुन सड़कको कुराहरू छन् क्षेत्रभरिको पहिलो प्रायोरिटीमा हामीहरूले हालेको छौं, है पहिलो प्रायोरिटीमा हालेको छौं। र मेरो सपनामा के देख्छु भन्दाखेरि यहाँ एउटा पीडब्ल्यूको मजाको रोड अब दुई तीन सालभित्रमा खनिएर त्यो सुविधायुक्त तिर्पाई बनिन्छ भन्ने कुरो म विश्वस्त छु, है र त्यो विश्वासलाई अझै प्रगाढ गर्नका लागि हामीहरूले तपाईँ हामी उभिएको हुनुपर्छ। हेर्नुहोस्, घुम भन्ज्याङ कम्युनिटी हलमा आज द्वारे सरकार शिविर सम्पन्न भयो। सुकेपोखरी खण्ड विकास कार्यालयको तत्परतामा घुम खासमहलको वार्ड नम्बर 1-7 मानिसहरूका लागि आज द्वारे सरकार शिविर लागेको हो। आजका यस शिविरमा रूपश्री, कन्याश्री, राशन कार्ड संशोधन र नयाँ बनाउने, लक्ष्मी भण्डार, आधार कार्ड तथा विभिन्न प्रकारका प्रमाणपत्रहरू बनाउने कार्य गरियो। यसैबीच जोरबङ्लो पिपल्स फोरमको पक्षमा साङ्गे डुक्पाले क्षेत्रवासीलाई द्वारे सरकार शिविरमा उपस्थित भई सरकारद्वारा प्रदत्त विभिन्न सहुलियतहरूको लाभ उठाउने अपिल गरेका छन्। साथै अर्को द्वारे सरकार शिविर आगामी 9 सेप्टेम्बरको दिन लाग्ने पनि तिनले जानकारी गराएका छन्। आजको द्वारे सरकार शिविरमा घुम खासमहल ग्राम पञ्चायतका कर्मी, आशाकर्मी, आइसिडिएस अनि क्षेत्रका स्वनिर्भर समूहहरूले सहयोग गरेका थिए। प्राइमेरी स्कुलको कम्युनिटी हलमा जुन जयन्तीको लागिरहेछ यो 1 दिने शिविर हो र यहाँ वार्ड नम्बर 1 लिएर 7 पनि आज भरपूर फाइदा उठाइरहेको छ। विशेष गरी यहाँ हामी आज भिड देख्छौँ, लक्ष्मी भण्डार जुन चाहिँ महिलाहरू छन् यिनीहरू छन्, यिनीहरूको निम्ति फर्म भर्ने बुझाउने भइरहेको छ। आजकै दिन फेरि यहाँ कति स्वास्थ्य साथीको कार्डहरू खिचिँदैछन्, ग्रुप सिटी, कन्यासिटी, थुप्रै थुप्रै कामहरू यहाँ भइरहेछ। एससी एसटी सर्टिफिकेट, आधार कार्डको त्यो मोबाइल नम्बर पनि चेन्ज गर्ने र आज 1 दिने शिविरमा जुन चाहिँ यो घुम जोरबङ सुके जोरबङ्गो खण्ड विकास अधिकारी घुम भन्ज्याङ पञ्चायत अफिसका कर्मचारीहरूले सेल्फ हेल्प ग्रुपले पनि यहाँ खटिरहेछन्, उनीहरूलाई पनि हामी पिपल्स फोरमबाट धेरै धेरै धन्यवाद एचपिएस। अर्किड भ्याली एकाडेमी पोख्रेबुङद्वारा आयोजित अनलाइन भानु जयन्ती कार्यक्रमको परिणाम सार्वजनिक गरिएको छ। यीमध्ये कविता वाचनमा सर्वश्री मुखिया प्रथम, कविता लेखनमा आकाङ्क्षा प्रधान प्रथम अनि चित्रकला प्रतियोगितामा मन्त्रणा घिमिरे प्रथम, प्रथम सुब्बा दोस्रो अनि लारिप लेप्चा तेस्रो भएका छन्। उनीहरूलाई एउटा कार्यक्रम बीच पारितोषिक प्रदान गरिएको छ। जीवनी लेखनमा 9 श्रेणीका सृष्टि गुप्त, आयुष गुप्त र 10 श्रेणीका अस्मिता गुरुङ सहभागी बनेका थिए। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।